सबूत प्रमाणहरु हेर्दा र मृतक किशोर शर्माको ज्यानले उद्योग गर्दा प्रहार गरेको धारिलो हतियारमा समेत अभियुक्त श्रीमती दुर्गा शर्माको हातका औँलाको स्पष्ट निशान पाइएको प्रमाणित हुन आएकोले यो अदालत अभियुक्त श्रीमती दुर्गा शर्मालाई आफ्नै श्रीमान किशोर शर्माको हत्या गरेको दोषी ठहर गर्दै 20 वर्षको जेल सजाय ठहर गर्छ। मैले आजसम्म चोट खाएको छैन दिदी। छैन भने अबदेखि खा। सुन्दरीले जे भन्छ त्यही गर, नत्र भने तेरो अनुहार त आफैले नचिने बनाइदिन्छु। दुर्गा, तल मान्छे भेट्ना छिन्। हजुरले मलाई किन छोडेर यहाँ एक्लै बस्न आउनु भएको? म हजुरसँग कहिले बोल्दिन। त्यसो नभन बाबा, म तिमीसँग रिसाएको छैन। भगवान हामीसँग रिसाउनु भएको छ। त्यसले म भगवानसँग बोल्दिन। हिँड्नुहोस् घर जाउँ। बाबा, मेरो छोरी, तिम्रो मम्मी बिरामी छ, केही समयको लागि यहाँ आराम गर्नुपर्छ। सुनिस दादी, तैँले यसको कुरा म यसलाई कसरी भनौँ? केसको डाडी यो संसारमा हुनुहुन्न भनेर यसलाई म कसरी भनौँ?
कि तेरे मम्मी आपने डैडी को हत्या को आरोप जल्द वापस किसे बने ना प्लीज दुर्गा सांड औरो है ना नरो बच्चों माने मान दे ना ताले भले की तिसनी ताला जिंदगी भर पुगने आंसू दिच्छ बने ना आखिर आज ते भायो भगवान ने मालाई जिंदगी भर को लगे आंसू दिए दुर्गा कुंजन मगो पाप भोगे को ते माइले मेरे सबै खुसी चिरबार भई गयो रजनी म फेरि टोरी भए रजनी अब देखि यसलाई कहिले पनि नले अब देखि कहिले पनि नले रजनी यसको अब यो संसारमा त भए कोही पनि छैन आज देखि यसको हामा पनि तै मैं इसी को नाम सब संपत्ति राख देखी छु दुर्गा इसने मेरा विषय में सोती भने कहिले के पनि न भन्नु आमा खुई भनी भने मरि सके भन्दिनु त्यसो नभन् दुर्गा तेरे साथ में म छु तलाई के हुँदैन म यो पुनरावेदन अदालत में तेरे मुद्दा लिएर जाने तयारी गर्दै छु अदालत ले न्याय दिन सक्दैन मलाई पसी सके रजनी छोरी बाबा यहाँ आओ तिम्रो मम्मी अब कई समय पछि आउँछ तिमी ज्ञानी छोरी भएर हान्तीसँग बसाई हाय नाइ हुँदैन हजुर पनि हामीसँगै हिँड्नुस् छोरी भनेको मान म जान मिल्दैन हजुर जान मिल्दैन भने म पनि हजुरसँगै बस्छु छोरी म तिमीलाई राम्रो कथा सुनाउँछु तिमी मम्मीले भनेको मान म कथा सुन्दिन म मम्मीलाई छोडेर जान्न धेरै चिन्ता नगर खुल घन्टीसँग जा नै म हजुरसँगै बस्छु रजनी यसरी गर त आउने केला कहिले पनि हैन ल्याउनु मम्मी हामीलाई छोडेर नजानुस् न मेरो बाबा मम्मी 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 नानी दिदी तपाईं जहिले पनि मलाई किन दुःख दिनुहुन्छ मैले तपाईंको के बिगारेको छु र चुप मलाई जे मन पर्छ त्यही गर्छु फु किस भनेको सुन्नु जान मर कान किस भनेको सुन्नुस Yes.
स्याबास नानी स्याबास। सधैं सुन्दरी जस्तो केटीहरूसँग डराएर हुँदैन, हिम्मतले काम लेऊ। तिमीले यहाँ 20-20 वर्ष बस्नु छ। मैले तिमीलाई धेरै पटक रोएर बसेकी देखेको छु। तिमीलाई ठुलो पिर परे जस्तो छ। भन भन, किन तिमीले आफ्नो श्रीमानको हत्या गर्यौ? मैले मेरो श्रीमानको हत्या गरेको होइन। तर परिबन्दले मलाई आफ्नो श्रीमानको हत्यारा बनायो। मैले मेरो श्रीमानको हत्या गरेको होइन। मैले आफ्नो श्रीमानको हत्या गरेको होइन। आँसु नझार, आँसुले स्वास्नी मानिसलाई झन् कमजोर बनाउँछ। भन के भएको थियो? मेरो सुखी परिवार थियो, मेरो श्रीमान ईश्वर र मेरो छोरी ईशु। होइन, कति सुत्न सकेको? अहिले अफिस जान, उहाँलाई नै ढिलो हुन्छ। होइन, उठिसियोस् न, 8 बजिसक्यो। हे भगवान्, उठाउन जहिले पनि केही न केही गर्नै पर्ने। अरे कस्तो कुम्भकर्ण जस्तो, यत्रो घन्टी बजाउँदा पनि नउठ्ने। पख्नुहोस् तपाईँलाई। अब कानमा जोडले नकरै भएन। छोडिस न, यो के गरिसक्यो? देख्दिनौ, तिमीलाई माया गर्न आँटेको नि। हजुर त अघि नै उठिसकेको रहेछ त। ल, अब तिमी कोठामा आउना साथै तिम्रो शरीरको बाहनाले उठिसकेका थिए नि त म। ठट्टा गर्नु पर्दैन, मृगलाई कहाँ थाहा हुन्छ र आफ्नै शरीरको कस्तुरीको बास्ना, होइन? यता आऊ न दुर्गा। ड्याडी, मम्मी, स्कुल जान ढिला भइसक्यो, चाँडै आउनुस् न। तिमी त जहिले पनि हतार गर्छौ। ल तिमी एकछिन बस्दै गर, म आइहाल्छु है। मम्मी छिटो गर्नुस् न। ए, जो ढिलो उठ्ने उसैलाई हतार, भोलिदेखि 1/2 घन्टा पहिला उठ्ने, ओके? चाँडै उठे नि, ढिला उठे नि, जाने त 9 बजे त हो नि। म त सधैँ टाइममा बस्छु। हजुर नै ढिला गर्नुहुन्छ, ल अब माया गर्नुहोस्। अब तिमी जाँदै गर, म आइहाल्छु है। हस् बाई। सुनिछु होइन छोरीको कुरा, कति ठुलो कुरा गर्ने भइसक्यो कि। अब छोरीलाई त तिमीले माया गर्यौ, अब म पनि माया गर्नु न त दुर्गा। के गरिसकेको छोरीले देखि पनि? मैले हेरेको छैन है। कहाँबाट आइछ यो? ल म अब गए, साँझको डिनर तिमी हामी सँगै बसेर रेस्टुरेन्टमा खाने है। छोरी र तिमी तयार भएर बस्नु, ल बाई। ए धनमाया, ए धनमाया, रक्सी सदा नानी किन आउनु भएको? अब स्वास्नी कहाँ लोग्ने न आए, कता जान्छ धनमाया? दिउँसो रक्सी खाएर आएको? अब रक्सी दिउँसो खा पनि राति खा पनि लागिहाल्छ क्या रे? खै पैसा ल्याऊ। पैसा छैन मसँग। न नजिस किन, यो पैसा ज्यानको पनि दिन्न, यो पैसा बच्चाको स्कुलमा फेरि दिन चाहिन्छ। के रे, त खुरुक्क पैसा दिन्छस् कि? जति गर्नुपर्छ गराउनुहोस्, जति हिर्काउनुपर्छ हिर्काउनुहोस्, तर यो पैसा म ज्यानको पनि दिन्न। पैसा नदिने होइन त, तैँले मलाई दिने थिएनस्। ल मिस्टर, यो के गर्नुभएको तपाईँले?
म मेरो साथीलाई जगल दिऊ कि कुटु तलाई के मतलब आइछ हौ ए धनमाया पैसा ले पैसा छैन मसँग पैसा ले छैन पैसा मसँग साले सब ओए यो जगल देला बाहिर खाल दे ऐसा अब तो सिटीस बुझिस साब तब ले वहाँ संग थोड़ा ना गरीब भाई उन्हें वहाँ को ना रामरू मच्छ संग उठ बसा हेरोस तपाई मेरो चिन्ता नगर्नुस् मलाई केही पनि हुँदैन बरु तपाई आफ्नो काम गर्नुस् र त्यो भन्दा पहिला आफ्नो श्रीमानलाई राम्रोसित घर लिएर जानुस् कतै लडेर मर्ला जानुस् होइन आज म ओभरटाइम गर्दिन नमस्कार सर ल मैले आज मेरो परिवारलाई समय दिइसकेको छु ल ल है त यसरी गेट छोडे त कहिले पनि जाँदैन थियो कहाँ गएछ म गेट खोलिदिन्छु है बत्ती बालेर गएको थिए कुनै पनि बत्ती बलेको छैन फ्युज गयो होला नि त राम पनि छैन फेरि एउटा पनि बत्ती बलेको छैन हजुरले ती बदमासहरूसँग झगडा गर्न हुँदैन थियो कतै ती बदमासहरू आएका त छैनन् केही पनि हुँदैन आऊ भित्र आऊ न केही पनि हुँदैन आऊ
बस्ने होला नि हैन हैन म आजै फर्किन्छु साँझको फ्लाइटमा के रे आजै फर्किने रे त्यसो भए किन आएको त नरिसान मेरो काम छ के नाई आन्टी हजुर जान पाउनुहुन्न हजुर एक हप्तासम्म जान पाउनुहुन्न के हजुरले मलाई कतै सुनाउनु भएको छैन गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ ड्याडी हेर्नुस् न आन्टी आजै फर्किने भन्दै हुनुहुन्छ तिम्रो आन्टीले जान्छु भन्दैमा यहाँबाट जान पाउनुहुन्छ हेर आउने यहाँ आफ्नो खुसीले र जाने चाहिँ हाम्रो खुसीले बुझ्यौ हैन त दुर्गा हो किन्नु भयो हजुरले अब हजुर जान पाउनुहुन्न लेऊ के हो यो सरप्राइज तिमी आफै हेर न यो यो के गरेको हजुरले त्यसमा लेखेकै छ त एक करोड रुपियाँको जीवन बिमा बुझ्यौ मलाई थाहा छ यो कागज जीवन बिमाको हो भनेर तर हजुरले किन गरिस्यो रजनी सुन्यौ तिमीले तिम्रो साथीको कुरा हेर दुर्गा मलाई केही भयो भने नि तिमीले एक करोड रुपियाँ पाउँछौ बुझ्यौ चाहिँदैन मलाई एक करोड रुपियाँ मेरो सम्पत्ति भनेको हजुर हो म बाँचुन्जेल हजुरलाई के पनि हुँदैन एक दिन तिमीलाई सुटुक्क छोडेर जान्छु अनि थाहा पाउँछौ ल यो त रुन पो थाले बिमा भनेको बैङ्कमा पैसा जम्मा गरे जस्तै हो बिमाको समय पुरा भइसकेपछि आफूले जम्मा गरेको रकम सबै फिर्ता पाइन्छ त्यो पनि ब्याज समेत बुझिस् अब त बुझ्यौ नि रजनी सम्झाऊ दुर्गालाई ल म लाग्छु छोरीलाई पनि स्कुल जाने ढिला भयो है त ल भरे भेटौला हेर छोरी बाई मम्मी बाई आन्टी हेर त धेरै भाग्यमानी रहेछस् यस्तो माया गर्ने लोग्ने पाएकी छिस् कहिलेकाहीँ मलाई त तिमीहरूको खुसी देखेर डहानै लाग्छ तर हेर्न मलाई उहाँको बानी देख्दा एकदमै रिस उठ्छ उहाँ मरेर गएपछि पनि मलाई सुख दिन खोज्नुहुन्छ तर उहाँलाई के थाहा एउटा स्वास्नी मान्छेको सुख श्रृङ्गार भनेको उसको पति हो उहाँले कसरी सोच्नुभयो म उहाँ बिना खुसी हुन सक्छु बाँच्न सक्छु भनेर तेरो सोचाइ पनि सत्यको स्वास्नी मान्छेको जस्तै छ
आफू भने सधैँ पैसा कमाएर ल्याइदिनु लोग्ने भगवानले कहिले जुराइदेला भनेर पर्खेर बसिरहेकी छु। त भने किन पैसा चाहे भन्छस् बा? हेर, त यसरी चुप लाएर बसिस् भने म चाहिँ फर्किन्छु। बरु हिँड्न माथि जाउँ, तसँग भलाकुसार नगरेको पनि धेरै भइसक्यो। सुन्न, तैँले भन्दै थिइस् नि तेरो एकजना केटासँग चक्कर चलिरहेको छ भनेर, के भयो? केटो होइन, सुनको अन्डा दिने कुखुरा भन्न। सधैँ मलाई भेट्न आउँदाखेरि महँगा महँगा उपहारहरू लिएर भेट्न आउँछ। मैले त उसलाई आफ्नो बैङ्क एकाउन्ट नम्बर सबै दिइसकेकी छु। बैङ्कको अकाउन्ट नम्बर? यस माई डियर, उसले सधैँ बेला बेलामा मेरो खातामा रुपियाँ जम्मा गरिदिन्छ, नत्र मेरो यस्तो आरामको जिन्दगी कसरी चल्छ भन् त? सुन्न, तँलाई यसरी अर्काको पैसा लिन अप्ठ्यारो लाग्दैन? के को अप्ठ्यारो? मैले त एउटै कुरा जानेकी छु, दुई दिनको जिन्दगीमा खोज मस्ती गर्नुपर्छ। हाम्रो एउटा भनाइ छ नि, मरेपछि कसलाई के थाहा, बाँचुन्जेल ऋण लिएर भए पनि घिउ खानुपर्छ। आफ्नो त लाइफमा एउटै उद्देश्य छ, एनी हाउ पैसा कमाऊ अनि मौज मस्ती गर। त मेरो बाल्यकालदेखिको साथी त होस्, तर तँलाई मैले अहिलेसम्म चिन्न सकिनँ। तैँले मसँग बाल्यकालदेखि सङ्गत त गरिस्, तर मलाई चिन्ने प्रयास कहिले गरिनस्। छोड्दै यो सब कुरा, बरु भन, तेरो त्यो केटा आई मिन तेरो त्यो सुनको अन्डा दिने कुखुरा चाहिँ के काम गर्छ? सबै कुरा आज भने भने भोलि चाहिँ के कुरा गर्ने नि? हेलो, हजुर, हस् हामी त्यहाँ पुग्छौँ, बाई। उहाँको फोन थियो, भन्दै उसिन्थ्यो भरेसँग डिनर गर्ने भनेर, तर उहाँ जाने म रहेछु चाहिँ घरमा बस्ने। त नजाने भए म प्रोग्राममै क्यान्सल गर्छु। तैँले लाइफको कहिले मजा नलिने भइस्? म यीशुलाई घरमै कथा सुनाएर बस्छु, तिमीहरू दुई चखेबाको जोडी खाना खाँदै रमाउँदै कुरा गर्दै साझाको आनन्द लिऊ। नाइ, फेरि उहाँ रिसाइसिन्छ क्या? तेरो उहाँ रिसाउनुहुन्न, भर्खरै बिहे गरेकी बेहुली जस्तै रातो साडीमा रातो तिलहरू लगाएर जा त, अनि तेरो उहाँले तेरो रूप देखेपछि त हामीलाई पनि बिर्सिनुहुन्छ। यो रातो साडी, रातो चुरा, रातो पोते, रातो टिका र रातो सिन्दुर, त्यसैले तिमी आज एकदमै राम्री देखेकी छौ, बेहुली जस्तै। हजुरको हेर्ने आँखा राम्रो छ, त्यसैले हजुरले मलाई राम्री देखिसिन्छ। दुर्गा, म आफूलाई एकदम भाग्यमान ठान्छु, किनकि मैले तिमी जस्तो जीवनसाथी पाएँ। भाग्यमानी त म हुँ, एउटा टोहोरी केटीलाई आफ्नो जीवनसङ्गिनी बनाइस्यो, सारा खुसी दिस्यो एउटा स्वास्नी मान्छेलाई, योभन्दा अरू खुसी के नै चाहिन्छ र? तर मलाई यति सुखले पुग्दैन, अरू पनि सुख तिमीले दिनुपर्छ, तिमी दिन्छौ होइन त? हजुर भनिसियोस् न, मेरो जे छ सबै हजुरको त हो नि। त्यसो भए एउटा छोरा देऊ न त। हुन्छ है त? हुन्छ हुन्छ हजुर। हजुर त मैले सोचे भन्दा पनि बाठो हुनुहुँदो रहेछ नि। हजुर, हजुरले जिम्मा लिइसकेपछि त काम नहुने कुरै भएन नि। हजुर, अहिले अहिले म छोरीलाई कथा सुनाएर बसिरहेकी छु। हजुर, हुन्छ, म चार दिनपछि भेट्छु नि त। आन्टी, चाँडै गर्नुहोस् न। हुन्छ बाबा, हुन्छ। हजुर, हस् म पछि कल गर्छु नि, हुन्छ? ओके बाबा, आई टेक केयर। तिमीलाई अघि म के भन्दै थिएँ छोरी? राजा र रानी रथमा आउँदै थिए। बिहान भर्खर फुल ट्याङ्की गरेको मैले, गाडी पनि अस्ति मात्र सर्भिसिङ गरेको, के भो के भो? त्यसो भए ग्यारेजमा फोन गरौँ, उनीहरू आएर गाडी लान्छ, मौसम पनि एकदमै नराम्रो छ, हामी जाउँ। त्यही गर्नु पर्ला। हेलो, ओ सुरेश पोखरेल,
त्यो यार गाडी त बिगारेछौ नि अस्ति भर्खर बनाएन तिमीले चितवनबाट काठमाडौँ आएर कमसेकम गाडी त राम्रो बनाऊ यार ल हामी गाडी छोडेर जाँदैछौँ भोलि बिहान मेरो घरमा ल्याइदिनु है ल त सुरेशजी छौँ जति गर्दा पनि त्यसले गाडी चाहिँ कहिले राम्रो बनाउन जानेन बुझ्यौ दुर्गा त्यसको काम भनेको खालि ठग्ने मात्रै हो कि काम चाहिँ कहिले राम्रो गर्न जानेन बुझ्यौ दुर्गा ए साउ मैले तँलाई भनेको थिएँ नि तँ सिधिन्छस् ओइ तैँले यो दुईजना भरौटे ल्याएर मलाई धम्की दिन खोजेको तैँले मलाई तर्साउन खोजेको तँलाई त मैले दिउँसै पुलिसको जिम्मा लाउन सक्थेँ यदि मैले चाहेको भए तर मात्र तेरो स्वास्नी मेरो अफिसमा काम गर्ने भएर मात्र मैले तँलाई छोडिदिएको त्यो पनि तेरो स्वास्नीको कारणले जाउँ दुर्गा मलाई घर जान दिनुहोस् श्रीमानको अन्तिम पटक मुख हेर्न चाहन्छु मेरी छोरी घरमा एक्लै छ म माथि दया गरिदिनुहोस् एकछिन है
मैले तपाईलाई धेरै पटक भनिसके, हेर्नुस् हाम्रो छानबिन नसकिकन तपाईं यहाँबाट जान सक्नुहुन्न, बुझ्नुभयो? मैले पनि त धेरै पटक भनिसके, मैले श्रीमानको हत्या गरेको होइन। श्रीमतीले आफ्नो श्रीमानको हत्या कसरी गर्न सक्छ? तपाईं आफै भन्नुस् त। एकछिन है, मैले यही कुरा त अझैसम्म बुझ्न सकेको छैन दुर्गाजी। तपाईँले आफ्नो श्रीमानको हत्या किन गर्नु? अँ यार भन। मेरे म के जवाब दिऊ? कलंक अनुहार लिएर म बाँच्न सक्दिन। मैले वकिलको व्यवस्था गरिसकेको छु। जाने बल सर, सर गाडी त बिग्रेर रहन्छ सर, हामीले चलाएर ल्याब सर। यो कसरी हुन सक्छ? त्यो त तपाईँलाई नै थाहा होला नि। अनि कहिले काहीँ पेट्रोल राम्ररी पास नहुँदा गाडीको इन्जिन पनि बन्द हुन सक्छ इन्स्पेक्टर साहब। तपाईँलाई गाडीको इन्जिनको बारेमा राम्रो ज्ञान रहेछ, बधाई छ। अनि अरू भन् त? हुन्छ जय नेपाल साहब, भइहाल्छ। एकछिन है, हत्या किन र कसले गर्यो भनेर बल्ल छर्लङ। सरी यार, एकछिन डिस्टर्ब। मैले तपाईँलाई पहिला नै भनेको थिएँ नि, म निर्दोष छु भनेर। मैले तपाईँलाई निर्दोष हुनुहुन्छ भने, तपाईँको श्रीमानले एक हप्ता अगाडि 1 करोड रुपियाँको जीवन बिमा गर्नुभएको रहेछ। 1 करोड र मलाई केही भएमा त्यो रकम तपाईँले पाउनुहुने रहेछ नि, होइन? तपाईँको मतलब त्यो जीवन बिमाको 1 करोड रुपियाँको लागि मैले मेरो देउता जस्तो श्रीमान मारे? हुन सक्छ? 1 करोड रुपियाँ कुनै सानो रकम त होइन नि दुर्गाजी। यार त्यस्तै छ। तपाईँ जीवन बिमाको कारणले मात्र कसरी प्रमाणित गर्न सक्नुहुन्छ कि ईश्वरको हत्या दुर्गाले नै गरेको भनेर? प्रमाणित गर्ने काम मेरो होइन, अदालतको हो। मैले गर्दै नगरेको अपराधको सजाय भोग्दैछु, त्यो पनि हाम्रो श्रीमानको हत्याको केसमा। तिमी माथि ठुलो अन्याय भएको रहेछ। तिमी आफ्नो श्रीमानको हत्याको बदला लिन चाहन्छौ? सावित्री पनि एउटी आइमाई थिए, उसले कालको मुखबाट आफ्नो श्रीमानलाई बचाएर ल्याएकी थिए। एउटा आइमाई असल गृहिणी दुर्गा हो भने महिषासुर जस्तो राक्षसलाई मार्ने देवी पनि दुर्गा नै हो। तिमी दुर्गा हौ, आफ्नो श्रीमानको हत्यारालाई कालको मुखमा पुर्याइदेऊ, म तिमीलाई सहयोग गर्छु, म ट्रेन गराउँछु। छोरी, सहने पनि एउटा सीमा हुन्छ। हामी आइमा जाति कति कमजोर भएर सहेर बस्नु, अति कमजोर भएपछि सहेर बस्नुहुन्न छोरी। ओए, के नाटक हो तेरो? यो सब यसले नाटक गर्दैछ। यसले लोभी मारेकै हो भने के बदला लिन्छ? मैले मेरो श्रीमानको हत्या गरेको होइन, आमा, मैले मेरो श्रीमानको हत्या गरेको होइन, मैले मेरो श्रीमानको हत्या गरेको होइन, जा। हो, यही जोस चाहिन्छ, यही रिसले गर्दा तिमीले बदला लिन सक्छौ। अब अति भयो, धेरै भयो, अब अति भयो, कति हो खाओ कति हो, सत्यले अब जानु न, अन्यायको
शक्ति हो दिवस भरी को कसरत ले जीव थाकेको होला त्यसैले मित देखी थाकेको जीवले भोलि कडा मेहनत गर्न सकिँदैन छोरी आमा छोरी तपाईं मेरो लागि यति धेरै सोच्नुहुन्छ छोरी तिमीले आफ्नो
श्रीमान को हत्या को बदला लिनै पर्छ। तिनीहरु हत्यारहरुलाई छोड्न हुँदैन। ए आमा, तपाईं त रुन पो थाल्नुभयो। त्यही रुन त जानेको छु, अरु के गर्न जानेको छु त। तिमलाई जस्तै मेरो श्रीमान को पनि मेरै आँखा अगाडि हत्या भएको थियो। वहाँ मर्दा पनि टुरु टुरु हेरेर मैले केही गर्न सकिन। त्यो हत्यारहरुले पैसा खाने उल्टै मलाई श्रीमान को हत्यारा बनाए। 17 वर्ष देखि त्यही हत्यारा को सजाय भोग्दै छु म। त्यतिखेर म एक्लै थिएँ। पीड़ा सहनु बाहेक मेरो अरु केही उपाय थिएन। कति रोइ म। अहिले त छोरी आँखाबाट आँसू पनि आउँदैन। तर छोरी, तिमी अब एक्लै छैनौ, हामी पनि छम, रोशी पनि छे, बाहिर रोसेका साथीहरू थुप्रै छन्। तर तिमीले आफूलाई एकदम डरो बनाउनु पर्छ। अब तिमीले कसैसँग पनि लड्न सक्छौ। म तिमीलाई बाहिर निकाल्ने व्यवस्था चाँडै गर्छु। तर मलाई बाहिर कसले निकाल्छ? बिक्की दादाले निकाल्छ। उसलाई काठमाडौँमा हरेक कुरा कहाँ के कसो हुन्छ सबै थाहा हुन्छ। उसले पैसाले काम गर्छ। तिमी पैसाको व्यवस्था गर, म बिक्की दादासँग कुरा गर्छु। भोलि पर्सी के भो हिजो अस्ति आजै हो निलुट्नु जिन्दगी को मस्ती। के हुन्छ भोलि पर्सी के भो हिजो अस्ति आजै हो निलुट्नु जिन्दगी को मस्ती। हो मस्ती कोही छैन अघि कोही छैन पछि कोही छैन ताया पाया कता छि मेरी मनै किरानी कोसँग लाउ माया। के हुन्छ भोलि पर्सी के भो हिजो अस्ति आजै हो निलुट्नु जिन्दगी को मस्ती। काम छैन काम चाहियो काम पाइयो दाम चाहियो दाम पाइयो नाम चाहियो जुन चाहियो धाम चाहियो बैसमा आराम चाहियो बुढौलीमा धाम चाहियो बाचुन्जेलको मौज मस्ती मर्दा तार्ने राम चाहियो। ए हो कि होइन?
कोही खोज्छन् पैसा, कोही खोज्छन् पैसा, कोही खोज्छन् घोडा हात्ती। मलाई नि चाहियो म जस्तै एउटी मन मिल्ने साथी। ओ साथी के हुन्छ भोलि पर्सि, के भो र हिजो अस्ति, आजै हो नि लुट्नु जिन्दगी को मस्ती। माली गाईलाई गोठ चाहियो, नेताजीलाई भोट चाहियो, वकील साहबलाई कोट चाहियो, व्यापारीलाई नोट चाहियो, मुस्कुराउन कोट चाहियो, फूल फुलाउन बोट चाहियो, गीत यतै लेखिँदैन दिलमा एउटा चोट चाहियो। यस्तै छ यो चलन, यस्तै छ यो रीति, अनौठो छ तिथि, पराईको मन जिती गस्नु पर्छ प्रीति। के हुन्छ भोलि पर्सि, के भो र हिजो अस्ति, आजै हो नि लुट्नु जिन्दगीको मस्ती। हो मस्ती, कोही छैन अघि, कोही छैन पछि, कोही छैन ताया पाया, कता छ मेरी मनै किरानी, कोसँग लौ माया। के हुन्छ भोलि पर्सि, के भो र हिजो अस्ति, आजै हो नि लुट्नु जिन्दगीको मस्ती। ए बाके, बाके होइन बिक्की दादा भन्नुहोस्। नरिसा न, तँलाई इन्स्पेक्टर वर्माले खोज्दैछ यार। इन्स्पेक्टर वर्मा होइन, इन्स्पेक्टर शर्मा हो त्यसको नाम। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ लोकसेवामा कतिचोटि फेल हुनुभएको थियो? 11 पटक यार, त्यसपछि त जाँचै दिन छोडिदिएँ। भन, हिजो राति ड्रग्स डिल कसले र कहाँ गर्यो? मलाई थाहा छैन। तँलाई थाहा छैन, तर सबैलाई थाहा छ। तँलाई तीन कुरा थाहा हुन्छ, कसले गर्यो, कहाँ गर्यो, किन गर्यो। म पनि त जस्तै तीन कुरा गर्छु। रुपैयाँ दिएर फकाउँछु, हतगडी लाएर फसाउँछु, र लात हानेर बगाउँछु। भन, त के चाहन्छस्? ए, भन्दैन त वासिङटन डिसी कहाँ छ भनेर। त्यसको नाम वासिङटन डिसी होइन, दिनेश डिसी हो। ए, हो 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 हो। ए, यसको मतलब तँलाई थाहा थियो म कसलाई खोज्दैछु भनेर। हिँड्नुसँग यसरी होइन इन्स्पेक्टर, अलिकति माया गरेर हाँसेर बोल्नुहोस्। ल भन्न मेरो भाइ, त्यो मान्छे कहाँ छ? धोका
त्यो पनि दिनेश ढिसीलाई म सुगेर हेरोइनको नशा थाहा पाउँछु र मान्छेको अनुहार हेरेर त्यसको दशा तेरो अनुहारले भन्छ तेरो मृत्यु योग चलिराखेको छ मबाट गल्ती भयो यार एकचोटिलाई माफी दिने प्लिज ठिक छ एउटा मौका दिन्छ अन्ताक्षरी खेलौ तैले जितिस जीवन तेरो तैले हारिस जीवन मेरो हजुर बाले भने थे औला भाँची गने थे यो नातेलाई कुन चाहिँ केटी छानु भनेर लगा रात टीका निधारमा टुटलक टल्कियो छाती भित्र मायाको आगो सल्कियो यो मेरो देश नेपाल हेर कति छ रमाइलो यो मेरो देश नेपाल हेर कति छ घमाइलो लो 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 के हो बन्दुक पनि डुप्लिकेट बन्दुक कहाँबाट पर्यो आफ्नो ठाउँबाट कोही हल्लिने आएन होसियारी आएन सब हात माथि गर साले कहाँबाट आइपुगेछ यो ज्यान बच्यो ए इन्सपेक्टर बन्दुकको नाल पछाडि त जो पनि बाघ हुन्छ सक्छस् भने बन्दुक फ्याँकेर आइज राजेश हमाले जस्तो मुक्का पनि हान्छु यति दादा हुँ म दिनेश जीजी बेकी दादा को मुक्का राजेश हमाल को भन्दा कोडा रहेछ <laughs>
कस्तो यार यहाँ हेर त काई ठाउँ छ पिट्ने मान्छेलाई यसरी पनि पिट्ने भन्ने हुन्छ यसरी पिट्यो भने त खाडै मान्छे बेहोस भाइरल गर्दैन चले भयो सर इन्सपेक्टर मेरो काम सिद्धियो आफ्नो काम सम्हाल्नुहोस् जाऊ नेपाल दाई तँलाई वासिङटन डिसी दिनेश डिसी साई साहब यस सर यो दिनेश डिसी र यसको चम्चेहरूलाई उठाएर ल्याउनुहोस् हामी दुईजना छौँ यत्रो मान्छेहरू छन् कसरी उठाएर ल्याउने नगरपालिकाको कन्टेनरमा राखेर ल्याउनुहोस् अरे अब यो नगरपालिकाको कन्टेनर कहाँ खोज्ने होला यीशुलाई कस्तो छ ठिकै छ सधैँ तँलाई नै सम्झिरहन्छे मम्मी कहिले आउनुहुन्छ ड्याडी कहिले आउनुहुन्छ भनेर सधैँ मलाई सोधिरहन्छे समयले सबै कुरा भुलाइदिन्छ यीशुले पनि भुल्छ र उसलाई कहिले पनि हाम्रो बारेमा केही पनि नभन्नु तर त यीशुलाई भुल्न सक्छस् भन् त मान्छेलाई आफूले पालेको जनावरको मायाले त पिरोल्छ भने ऊ त तेरो छोरी हो रजनी छातीमा ठुलो चोट लागेपछि सानो चोटले पिरल्दैन रहेछ छोरी हो टाढा हुँदा मन त चसक्क हुन्छ त्यसको मायाले छाती पोल्छ तर त्यो दुखाइ भन्दा मलाई उसको भविष्य प्यारो छ म उसलाई यो समाजमा लोग्नेको हत्याराको छोरी भनेर चिनाउन चाहन्न यो खातामा 2,00,000 रुपियाँ जम्मा गरिदिनु कसको खाता यो मेरो एकजना साथीको मैले उसलाई दिनु छ र अबदेखि त पनि मलाई भेट्न नआऊ विकी दादासँग कुरा भयो उसले तिमीलाई सहयोग गर्छ तर यो जेलबाट बाहिर कसरी निस्कने त्यसको व्यवस्था म गर्छु मैले जे भन्छु त्यो तिमी गर्दै जाऊ क्यों खुट्टा छुट्टा भाँच्यो क्यों ठीक छ मलाई के बाइक उठाइदे राम्रोसँग चलाउनु पर्छ नि भाइ के तालले चलाएको मोटरसाइकल एउटा पाएपछि के नै पाएँ भन्ठान्छन् केटाहरू धन्यवाद ल राम्रोसँग चलाउ मान्छे हेर्दै गुन्डा हात रहेछ तैले भगाइ छैन दुर्गालाई
हो मैले भगाए तैले जे सजाय दिन्छस् दे सायद सायद तलाई थाहा छैन होला एउटा कैदीलाई भगाएको सजाय के हुन्छ भनेर थाहा छ मलाई राम्रोसँग थाहा छ र यो तलाई पनि थाहा हुनु पर्छ जन्म कैदको सजाय पाएको कैदीलाई अरु थप सजाय हुँदैन भनेर तलाई तलाई जन्म कैदको सजाय छ हो र एउटा कुरा सुन अन्याय र अत्याचार विरुद्ध लड्ने नारीलाई जेल भित्र ट्रेन गरेर हरेक वर्ष एउटा दुर्गा बनाएर पठाउँछु हेलो अ ल भन के अरे दुर्गा भागिरहे कसरी वर्गलेर शर्मालाई तुरुन्त मौका पठाऊ हेलो अँ ल भन के अरे दुर्गा भागी अरे कसरी त्यो वाग्ले र शर्मालाई तुरुन्त यहाँ पठाऊ बस्नुहोस् एउटी केटी जेलबाट त्यसै भाग्न सक्दिन उसलाई जेलभित्र या जेल बाहिरबाट कसैले सहयोग गरेको हुनुपर्छ त्यसको छानबिन हुँदैछ सर हामीलाई रोशी नामकी एउटी कैदीमाथि शङ्का छ उसैले दुर्गालाई जेलभित्र मार्शल आर्ट सिकाएकी थिए र बाहिरको पनि सम्पूर्ण व्यवस्था उसैले मिलाएको हुनुपर्छ सर सर मैले एउटा कुरा अझै पनि बुझ्न सकेको छैन दुर्गा किन जेलबाट भाग्यो यदि उसले आफ्नो श्रीमानको हत्या गरेकी भए ऊ जेलबाट नभाग्नु पर्ने हो तिम्रो मतलब ऊ निर्दोष हुन सक्छ हुन सक्छ हामीले सबै कोणबाट घटनाक्रमलाई हेर्नुपर्छ पहिलो कुरा ऊ मार्शल आर्टमा ट्रेन भए दोस्रो कुरा उसलाई पूर्व योजना अनुसार जेलबाट भगाइयो र तेस्रो कुरा उसलाई जेलमा एक दुईजना कैदी बाहेक सबैले सहयोग गरे र यसरी आफ्नो लोग्नेलाई मारेर आएकी आइएमआईलाई सबै आइएमआईहरूले सहयोग नगर्नुपर्ने होइन र सर सर शर्मा सर त गजबको बोल्नुहुन्छ नि सर कसरी सर मूर्ख वा च्यवनप्रास खानुहुन्छ त्यसैले ए त्यसो भए दुर्गाको केस हेर्ने जिम्मा तपाईँको ओके सर सर दुर्गाको केस त पहिलेदेखि नै मैले हेरिरहेको थिएँ त्यसो भए तपाईँ उहाँलाई सहयोग गर्नुहोस् शम्भु शम्भु त्यो दुर्गा जेलबाट भागिरहे के रे के भो त अब्दुल त्यो एक मुठीको आइमेदेखि डरेसी क्या हो यार त्यसो नवन कुमार त्यो केटी त्यसै जेलबाट भागेको छैन घाइते बगिनी हामीले सोचेको भन्दा पनि खतरनाक हुनसक्छ बुझिस हामीले त्यो दुर्गालाई त्यही बेला मारिदिनु पर्ने थियो त्यो बेला नमरे यो बेला मर्छे प्रहरीको गोलीबाट बाँच्यो भने पनि मेरो हातबाट बाँच्दिन बीस वर्षसम्म जेलमा बसेर यो समाजको अगाडि लोग्नेको हत्या र भएर बस्न सक्दिन थिएँ म प्रहरीले त्यो दिनलाई खोज्ने कुनै चासो देखाएन त्यसैले अब म खोज्छु तिनीहरूलाई दुर्गा तैँले जेलबाट भागेर राम्रो काम गर्नुहोस् मैले दुई दिनपछि सर्वोच्चमा अपिल गर्न लागेको थिएँ मेरो मुद्दाको फैसला मैले गरिसकेँ मेरो अदालतले ती तिनलाई मृत्युदण्ड दिइसक्यो अयोग्य भन्दै छस् के भयो तलाई ती हत्यारहरूसँग त एक्लैले कसरी बदला लिन सक्छस् फेरि ती प्रहरीहरू पनि तेरो पछि लागिरहेका छन् तैँले आफ्नो जीवन जोखिममा पारिस् दुर्गा जीवन म जेलभित्र पनि कहाँ बाँचेको थिएँ र मलाई थाहा छैन होला जीवनमा स्वास्थ्य मान्छे जब
दुईपल्ट मर्छे, एकपटक उसको श्रीमान मर्दा र दोस्रो पटक स्वयं आफू मर्दा। म त त्यही दिन मरिसकेकी थिएँ जुन दिन मेरो ईश्वर मरिसकेको थियो। यीशु बाबा, छोरी मलाई माफ गरिदेऊ बाबा, मैले जे गरे नि तिम्रो खुसीको लागि गरे। तिमीलाई तिम्रो आमाले धेरै माया गर्छ, धेरै। दुर्गा कस्तो भगिनी आमा, म कस्तो भगि, मेरो मुटुको टुक्रा मेरो अगाडि हुँदा पनि हाँगाले भाल्न सकिन, छातीमा टस्न सकिन, मैले माया पनि गर्न सकिन, रजनी मैले छोड्न पनि सकिन मेरो छोरीलाई। मम्मी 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 छोरी के भयो बाबा? मम्मी खोइ, मम्मी यहाँ आउनु भएको थियो। तिमीले सपना देख्यो बाबा, तिम्रो मम्मी तिमीलाई भेट्न सपनामा आएकी थिए। सपना के हुन्छ आन्टी? सपना सपना तिमीले निदाउँदाखेरि देख्ने कुरा हो बाबा। निदाउँदा पनि मानिस आउँछन्? आउँछन् बाबा, आफूले माया गरेको मानिसहरू आउँछन्। त्यसै म निदाउँछु, मम्मी ड्याडीलाई बोलाएर उहाँहरू दुवैजना छ बोल्दिन, उहाँहरूले मलाई छोडेर जानुभयो। बाबा छोड्नु सन्ति, म निदाउँछु, मम्मी ड्याडीलाई बोलाएर उहाँहरूसँग बोल्दिन। दुर्गा दुर्गा दुर्गा, कहाँ गएछ त्यो? त हिजो राति कहाँ थिइस्? 14 घन्टा 50 मिनट भयो मैले तँलाई खोजेको। म मेरो छोरी र साथी भेट्न गएको थिएँ। तँलाई कसले जा भन्यो? तँलाई मैले तेरो कामको पैसा दिएको छु, आफ्नो कामसँग मात्र मतलब राख। एई बिकी दादा, तेरो पैसालाई ठुक्छ। मैले तेरो काम तेरो पैसाको लागि गरेको होइन, मात्र त्यो रोसीको वचन हार्न नसकेको। हेर दुर्गा, एउटा कुरा याद राख, यो बिकी दादा बिना त अधुरी छिस्। त तेरो लोग्नीको बदलाको कुरा त छोड, 24 घन्टा प्रहरीको फन्दाबाट बाँच्न सक्दिनस् यदि बिकी दादा भएन भने। र त्यही त त्यही खोरमा सर्चेस् र त्यही कुन्चेस्, बुझिस्? यो आइमेको जातै नहुने, केही भने कि रोइहाल्छन्। त एक वचन सहन नसक्नेले तेरो लोग्नेको हत्याको बदला कसरी लिन्छेस? रुन्छी 3 महिना भएको थियो छोरीलाई नदेखेको, एकपल्ट हेर्न जाँदा के गल्ती गरेँ त मैले? तेरो त्यस्तै एउटा गल्ती तेरो मृत्युको कारण बन्न सक्छ। तेरो पछाडि इन्सपेक्टर शर्मा लागेको छ, त्यसको जात मात्र शर्मा हो, त्यसले हात लात र गोली चलाउन अलिकति पनि शर्माउँदैन, बुझिस्? गल्ती भयो, ला यो कागज। के हो? कुमारको मृत्युको कुण्डली, म पनि जानुपर्छ। पर्दैन, म मेरो श्रीमानको हत्याको बदला म आफै लिन्छु। है
यतिकै जान्छेस्? तँलाई चाहिने कुरा यतातिर छ। नेपाल दाई, जेलबाट भागेर आएको त सुनेको थिएँ, तर यति चाँडै मसँग सुत्न आउँछस् भने चाहिँ सोचेकै थिएन। म तसँग सुत्न आएको होइन, तँलाई सुताउन आएको, त्यो पनि सधैँको लागि। मैले कुरै बुझ्न सकिनँ। के कुरा? यो मान्छेसँग दुर्गाको के दुश्मनी हुन सक्छ? फेरि उसले यसलाई खसालेर नै किन मारि? मलाई के त, दुर्गालाई समाएपछि उसैलाई सोध्न। नरेसा न, तैँले दुर्गाको केस पहिले हेरेकोले मात्र सोधेको के? फेरि दुर्गालाई भेट्यो भने त मैले धेरै कुरा सोध्नु छ। होइन है सर, यस्तो पानी परे बेला हाम्रो सरलाई यस्तो यस्तो राम्रो कुरा कसरी आउँछ सर? वा धेरै च्यवनप्रास खानु छ त्यसैले। अब्दुल, त्यो दुर्गा जेलबाट निस्किने बित्तिकै हाम्रो साथी कुमारलाई मारे। बुझिस, त्यो घाइते बगिने भएको छ। चण्डी भाइ चाहिँ क्या? अब अर्को निशाना उसको म पनि हुनसक्छ, त पनि हुनसक्छ, बुझिस् त? म हो, म मेरो सुरक्षा आफै गर्छु, त आफ्नो सुरक्षा आफै गर। म पनि सालाहरू लिएर जङ्गल पशु क्या? साली फेरि रोइरहन्छ। ए, के भयो तँलाई? पहिला हत्या नगरी हत्या भए, आज हत्या गरेर नै हत्या भए, यही हातले आज मैले मान्छे मारे। त जेलबाट बाहिर मान्छे मारेर निस्के कि होइनस्? अहिले किन रोइरहन्छस्? कस्तो कठोर मन तेरो छ, तेरो मनमा अलिकति पनि माया दया छैन? यो हातले सानो भन्दा सानो किरा मारेको थिएन मैले, आज मैले मान्छे मारे। जुन हातले मैले सधैँ माया यसले दिन्थे, आज त्यही हातले मैले मान्छे मार्नु पर्यो। त मेरो कुरा बुझ्दैनस्, त निष्ठुरी छस्। साली नौटङ्की घडी घडी नाटक गर्छ। ए रुन्ची,
कति बेर चुप लाएर बस्छिस्? केही कुरा त गर। होइन त मसँग साँच्चीकै रिसाइस कि के हो? केटाकेटीलाई जस्तो फकाउनु पर्यो? सर, कुमारको हत्याको प्रकृति हेर्दा दुर्गा एक्लै छैन जस्तो देखिन्छ। उसलाई अपराध जगतको सबै कुरा थाहा भएको मानिसले गाइड गरेको हुनुपर्छ। कुमार कुन बेला कहाँ जान्थ्यो, कुन बेला साथीहरूसँग भेट्थ्यो, कुन बेला एक्लो हुन्थ्यो, सबै कुराहरू बुझेर उसको हत्याको योजना बनाएको जस्तो देखिन्छ।
कुमार को हत्या कसरी भयो भन्दा पनि मलाई पहिला दुर्गा चाहिन्छ। मैले माथि जवाफ दिनु पर्छ। सर, दुर्गा को फोटो सहित ऊ जेलबाट भएको सूचना सबै टिभी च्यानलहरु र पत्रपत्रिकाहरुमा दिउ। यसो गर्दाखेरि ऊ धेरै समय लुकेर हिँड्न पनि सक्दिन र हाम्रो अन्धामा आउँछ। सर सर त्यसो गर्नु हुँदैन। ऊ जन सचेत हुन्छ। अहिले उसको डर भनेको प्रहरीको पोसाक मात्र हो। मैले प्रहरीहरूलाई सादा पोसाकमा उसको खोजीमा लगाएको छु। मेरो विचारमा अहिले हामी उसको अर्को कदम के हुन सक्छ त्यसप्रति चनाखो हुनुपर्छ जस्तो मलाई लाग्छ। सर, म पनि शर्मा सर जस्तो किन सोच्न सक्दिनँ सर? सोच्न सक्ने भए त 15 वर्षदेखि हल्दार हुन्थिस। सर, दुर्गाको अर्को कदम के हुन्छ भनेर हामीले पर्खेर बस्दा उसले अर्को पनि त हत्या गर्न सक्छ। उसले अर्को हत्या किन गर्छ? ऊ जस्तै साधारण गृहिणीको अरू कसैसँग के दुश्मनी हुन सक्छ? फेरि ऊ कुनै पेसेबर हत्यारा त होइन नि। होइन, उसको अरू कसैसँग दुश्मनी छैन, त्यो कुरो त मलाई के थाहा त? तैँले दुर्गाको केस पहिलादेखि छानबिन गरेकोले तँलाई थाहा छ कि भनेर सोधेको। अरे त घरिघरि मैले पहिला दुर्गाको केस छानबिन गरेको कुरा किन कोट्याउँछ? तँलाई राम्रोसँग थाहा छ म लहरो तानेर पहरो झार्न मन पराउँछु। त प्रश्नसँग भन्न, भन्न के चाहन्छस्? म तपाईँहरूको झगडा सुन्न बसेको होइन। दुर्गाकी छोरी कहाँ छ, कोसँग छ, पत्ता लगाउनु। हुन्छ हुन्छ हजुर, त्यही त म भन्दैछु, कोसँग छ, कहाँ छ, केही थाहा छैन मलाई। हजुर, फोन पनि गरेकी छैन। हजुर, त्यही त टेन्सन भइरहेछ यहाँ अहिले। हजुर, ए मलाई इन्सपेक्टर शर्मा भेट्न आउँदै हुनुहुन्छ, सायद दुर्गाकै बारेमा कुरा गर्नु हो कि। हजुर, हजुरलाई म बेलुका फोन गर्छु है त। हस् हस् त भाइ। नमस्कार, म प्रहरी निरीक्षक शर्मा। नमस्ते, म हजुरलाई राम्रोसँग चिन्छु। अहिले दुर्गाको केस मैले हेरिराखेको छु, तपाईँसँग केही कुरा गर्नुपर्ने थियो। भइहाल्छ नि, बरु तातो चिसो केही लिनुहुन्छ कि? पर्दैन, धन्यवाद। तपाईँ दुर्गाजीलाई कहिलेदेखि चिन्नुहुन्थ्यो? ऊ मेरो बालिकालदेखिको साथी हो, हामी एउटै स्कुल कलेजमा पढेका थियौँ। उहाँको स्वभाव कस्तो थियो? एकदमै सोझी थिए, कसैलाई नराम्रो वचन नभन्ने, पशु पन्छी मर्छन् भनेर माछा मासु समेत खाँदैन थिए। उसको श्रीमानसँग कस्तो सम्बन्ध थियो? उनीहरूको जोडी राम र सीताको जस्तो थियो, ऊ श्रीमानलाई भगवान नै मान्थे। बिहान उठेर श्रीमानको कुरा नढोगी उसको दिनको सुरुवात पनि हुँदैन थियो। दुर्गाजी जेलबाट भागेपछि छोरीलाई भेट्न आउनुभयो होला नि? अब तपाईँसँग के कुरा लुकाउनु, आएकी थिएँ। अझ मैले त जेलबाट भागेर राम्रो काम गर्नुहोस् पनि भने। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो? भन्दै थिए श्रीमानको हत्याको बदला लिन्छु। कोसँग? त्यो त थाहा भएन। हस् त, धन्यवाद। मेरो आवश्यकता पऱ्यो भने कुनै पनि बेला अप्ठ्यारो नमानिकन आउनुहोस्, म दुर्गाको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छु। हस् त, म केही पऱ्यो भने खबर गर्छु नि। हस् त। Yeah!
हनुमान जस्तो कहाँ रहेछ त? ए बागेश्वर, हाम्रो भेडालाई मार्न आइसक्यो। मार्न खोज्दैछ भने मार्न दे। बिनाको बीचमा तिमीहरू सालाहरूको के काम? तैँले हामी चिनेको छैनस् र तिमीहरूले पनि मलाई चिनेको छैनौ। तिमीहरूको जस्तो गुन्डागर्दी म कोटेश्वरमा धेरै गर्थेँ र भलो चाहन्छौ भने यहाँबाट फर्केर गइहाल। हत्या पनि दुर्गाले नै गरेकी हो। तयो कसरी भन्न सक्छस्? त्यसले पहिला कुमारको हत्या गरी र त्यसपछि अहिले आएर अब्दुलको। तेरो मतलब यसले अर्को पनि हत्या गर्न सक्छ होइन त? त्यो त अब हत्या भएपछि नै थाहा हुन्छ नि। वाग्ले एउटा कुरा भन् त, दुर्गाले एकपछि अर्को हत्या किन गर्दैछ? मलाई के थाहा। भैले तैले दुर्गाको केस छानबिन गरेकोले सोधेको वाग्ले। सार सारले यस्तो कुरा कसरी जाने होला? झोल प्रास खाएर त कहाँ थिएस यार यत्रो दिनसम्म? वर्माले तँलाई खोज्या खोजै छ। त्यो कोसीको कारणले त ठुलै झमेलामा फस्लास जस्तो छ। कोसी होइन रोसी भन्, मैले दुर्गालाई रोसीले भनेर मात्र सहयोग गरेको होइन, एउटी निर्दोष आइमी जो आफ्नो लुग्नेको हत्याको छुटो अभियोगमा झेल परी। त सोच त्यति बेला त्यसको मनमा के बित्यो होला, त्यसले कस्तो कस्तो पीडा सहनु पर्यो होला। म त केवल त्यसलाई न्याय दिनलाई सहयोग गरिरहेको छु। हेर नेपाल दाई, जीवनभर सधैँ अरूलाई ढाँटेर लुटेर खोसेर खाइयो, तर जीवनमा पहिलोपटक राम्रो काम गर्दैछु, पुण्यको काम गर्दैछु। तेरो कुराले मेरो मन जित्यो यार। नेपाल दाई तँलाई सलाम गर्छ। तर एउटा कुरा भन् त, कहीँ त त्यो केटीलाई मन पराउन त थालिनस्? के पढ्दैछस् त्यो? तैँले इन्भेस्टिगेसन गरेको फाइल। कसको फाइल? दुर्गाको। त्यो फाइलबाट तैँले केही पनि थाहा पाउँदैनस्? तर मैले धेरै कुरा थाहा पाएँ। अब दुर्गाले कुमार र अब्दुलको अर्को साथीको हत्या गर्न सक्छ। वाग्ले भन् त, त्यो व्यक्ति को होला? मलाई के थाहा। तैँले नि दुर्गा केस छोडिदे यार, म आफै पत्ता लगाउँछु को रहेछ त्यो। लायोली, तेरो लोग्नीको अन्तिम हत्याराको जन्म कुण्डली र सुन, इन्सपेक्टर शर्माले थाहा पाइसक्यो त शम्भुको हत्या गर्छेस भनेर, होसियार रहनु। यो मेरो अन्तिम हत्या हुनेछ। यो हत्यापछि म इन्सपेक्टर शर्मालाई आफै आत्मसमर्पण गर्नेछु। पारिश्रमिक
मैले तलाई सहयोग तेरो पैसाको लागि गरेको होइन। तेरो पैसा तैसँग राख्न सक्छस्। जुन कामले विकी दादाको मन छुन्छ त्यो काममा विकी दादाले पैसा लिँदैन। एउटा घटनाले तेरो सम्पूर्ण खुसी लुट्यो, तेरो सुदोको सिन्दूर समेत मेटियो, आफ्नै लोग्नीको हत्याको अभियोगमा जेल भरिस्। त्योभन्दा ठुलो पीडा एउटा नारीलाई के हुन सक्छ? हेर, म तेरो मनको दुःख त मेट्न सक्दिनँ, तर तँलाई न्याय दिलाउने सहयोग गर्न पाउँदा आफूले आफूलाई धेरै धन्य ठानेको छु। आफ्नो लोग्नेको हत्यारालाई मार्न जा, तर एउटा कुरा याद राख दुर्गा, विकी दादा बिना त अधुरी छिस्। मलाई तपाईँको सहयोग चाहिन्छ, मलाई तपाईँको सहयोग चाहिन्छ, मलाई तपाईँको सहयोग चाहिन्छ। के भयो? के पनि होइन। मलाई मार्न आएको होइन? आज तँलाई म मार्छु। आइजो, आइजो, मर्छस् त, आइजो, आइजो मार मलाई, आइजो। दुर्गाले तलाई दिएको बयान ठिक रहेछ। दुर्गाको लोग्नेको हत्या कुमार अब्दुल र शम्भुले गरेको रहेछ। तैँले दुर्गाको विश्वास गरेको भए कुमार अब्दुल र शम्भुले यसरी मर्नु पर्दैन थियो। मैले देख्दाखेरि दुर्गाको हातमा ईश्वरलाई प्रहार गरेको छुरा थियो।
ईश्वर को एक करोड़ को जीवन बीमा में पहिलो अधिकार दुर्गा के नाम छ। यस्तो अवस्थामा त पनि त दुर्गालाई नै अपराधी ठहर गर्थिस्? म गर्दैन थिएँ। किन? जो एउटा सानो किरा मार्न पनि पाप सम्झिन्छे, जो आफ्नो श्रीमानलाई बिहान उठ्ने बित्तिकै चरण स्पर्श गर्छ त्यसले आफ्नो श्रीमानको हत्या कसरी गर्न सक्छ? वागले, तैँले जीवन बिमाको सम्झौता पत्र राम्रोसँग पढिनस्। त्यहाँ घटना वा स्वाभाविक मृत्यु भएमा मात्र बिमाको रकम पाइने भनिएको छ, बुझिस्? मैले माने शर्मा साहबलाई कसरी सोच्न सक्नुहुन्छ यी सब कुरा? सार चवन प्रास खाएर क्या, त्यो पनि दुई चम्चा। हेलो, म दुर्गा बोलेको, के छ तेरो हाल खबर? ठिकै छु, तँलाई बल्ल सम्झना आयो मेरो। तिमीहरूको सम्झना हर पल आउँछ मलाई, म त्यस्तै परिस्थितिमा थिएँ त्यही भएर फोन गर्न पाइन। तैँले ती तिनजनाको हत्या गरेर ठिक गरिनस्। म यो विषयमा कुरा गर्न चाहन्न, त ईश्वरलाई लिएर तुरन्त पशुपति आइज। हेर, त्यस्तो सार्वजनिक ठाउँमा भेट्नु राम्रो हुँदैन, फेरि तेरो पछाडि प्रहरीहरू पनि लागेका होलान्। यहाँ घर बाहिर सादा पोसाकमा प्रहरी जस्तै मान्छे देख्छु, त 10 मिनट पछि मलाई फोन गर। जनाब सर, दुर्गाले भर्खरै रजनीको घरमा फोन गरेकी थिए, ऊ भेट्ने भन्दै थिए। रजनीले 10 मिनट पछि उसको मोबाइलमा फोन गरौँ भनेकी छ। उसको पछाडि मान्छे लगाइदिनुहोस्। आन्टी, हामी कहाँ जान लागेको? हामी तिम्रो मम्मीलाई भेट्न। मम्मीलाई भेट्न? हो बाबा, मम्मीलाई भेट्न। पहिला फोन आउन त देऊ। फोन आए जस्तो छ, एकछिन है। दुर्गा सुन न, त एक घन्टाभित्र गोदावरी कटेजनिर आइराख, म छोरीलाई लिएर त्यहीँ आउँछु। ए भाइ, तिमीले विक्की दादा देख्यौ? एक हप्ता देखिदिएको छैन सर। मलाई सलाह, त्यसको यही स्टाइल मनपर्छ, जे काम गर्छ पुरा योजना बनाएर गर्छ। म तलाई खोजे खोजेछु, सहरमा तीन हत्या भइसक्यो, कहाँ थिस् त? इन्सपेक्टर, मैले यो सब काम छोडिसकेँ। बडो राम्रो गरिस्, के भन्न, दुर्गालाई सहयोग गरेर। हेर, म त्यसलाई चौथो हत्या गर्न दिन्न। भन् दुर्गा कहाँ छ? भोलि कुनै मन्दिरमा। हेर विक्की, तैँले मलाई धेरै पटक सहयोग गरेको छस्, त्यसैले म तँलाई नम्र भएर सोध्दैछु, नत्र तँलाई राम्रोसँग थाहा छ मेरो सोध्ने स्टाइल। मात्र यो वर्दीको कारणले म पनि तपाईँसँग नम्र भएर बोल्दैछु इन्सपेक्टर, नत्र तपाईँलाई पनि थाहा छ यो विक्की दादाको कुरा गर्ने स्टाइल। ठिक छ, मेरो इच्छा पनि पुरा गरिदिन्छु। Yeah!
विक्की बन्दुरका कहाँ छ म त्यसलाई चौथो हत्या गर्न दिन्न त्यसले चौथो हत्या किन गर्छ कुमार अब्दुल र शम्भुले त्यसको श्रीमानको हत्या गरेका थिए तिनीहरूलाई त त्यसले मारिछ कि हात्तीको दुईवटा दाँत हुन्छ देखाउने र खाने दुर्गाको लोग्नेको हत्यामा कुमार र अब्दुल र शम्भु देखाउने दाँत हुन् खाने दाँत मेरो मतलब जसले हत्याको षड्यन्त्र रच्यो त्योहरू कोही हो मलाई पनि शङ्का लागिरहेको थियो त्यसपछि दुर्गाको ज्यान अहिले खतरामा छ हिँड्छौँ त्यो काँचे मलाई थाहा छ मेरो यो रूप देखेर त छक्क परिस तर कुरा कुरा सुनिस् भने त बोलाउँछिस् बुझिस् दुर्गा के कुरा तैँले तेरो लोग्नेको हत्यारालाई त मारिस् तर हत्या कसले गर्न लगायो त्यो तँलाई थाहा छैन हत्या गर्न लगाएको नि तर कसले मैले तैँले हो मैले म तेरो बर्बादी चाहन्थे र त्यही दिनको खोजीमा थिएँ एक दिन मैले ईश्वरको शम्भुसँग झगडा भएको देखे र त्यही शम्भुलाई हतियार बनाउने निदो गरे र एक दिन तिमीसँग एउटा कुरा गर्नु थियो त्यसैले मैले यहाँ बोलाएकी भन्नुहोस् मै साहब के काम हो तिम्रो र मेरो दुश्मन एउटै हो म चाहन्छु तिमी पनि आफ्नो अपमानको बदला लिऊ यस्तो बदला लिऊ कि मेरो मनको पीडा पनि शान्त होस् अब मर्छ त्यो साले साउ कसरी मार्ने र कहाँ मार्ने त्यो म भन्छु तिमीलाई डु यु अन्डरस्ट्यान्ड यसरी शम्भुले मेरो काम गर्यो र तैँले पनि कहिले शङ्का गर्न सकिनस् रजनी तेरो मनभित्र यति ठुलो पाप छ भन्ने कुरा अरे कहिले पनि सोचिन भन रजनी तैँले मेरो श्रीमानको हत्या किन गरिस् हाम्रो जिन्दगी किन बर्बाद पारिस् तैँले मेरो खुसी किन छिलिस् भन मलाई कि तैँले मेरो जिन्दगी किन बर्बाद पारिस् एउटा मात्र कुरा भए पो भनौँ पढाइमा मेहनत म गर्थे तर फर्स्ट म सेकेन्डको सेकेन्ड गाउँमा स्कुलमा के हुन आँट्यो त्यो दुर्गाले गर्छे कलेजमा सांस्कृतिक कार्यक्रम हुन आँट्यो त्यो पनि दुर्गाले गर्छे म सधैँ पछिको पछि कलेजमा ईश्वर आयो म उसलाई एकदमै मन पराउँथे तर तेरो सोझोपनको कारणले तैँले उसलाई आफ्नो बनाइस् बाल्यकालदेखि आजसम्म तैँले मेरो सहायक हुँदै थिइस् तैँले तेरो असफलतालाई विष बनाइस् आज त्यो विष तैँले विकृति बनाएर फैलाइस् विष होइन एक भन एक जुन दिन तैँले बिहे गरिस् त्यही दिन मैले निर्णय लिइसकेको थिएँ कि तेरो लोग्नेलाई मारेर तेरो खुसी चिन्छु र तँलाई बर्बाद पारिदिन्छु
यसमा मलाई साथ दियो इन्स्पेक्टर वागलेले। इन्स्पेक्टर वागले? हो हो इन्स्पेक्टर वागले, जुन मेरो सुनको अंडा दिने कुखुरा तेरो लोग्नेलाई त मैले मारे, अब पढ त मर्ने कि तेरो छोरी। मम्मी लाई मेरो छोरीलाई नमार, बरु मलाई मार, मेरो छोरीलाई नमार। पुलिस फोर्स में जस्तो गद्दार हुन्छ नि फोर्स यसरी नै बदनाम भइरहन्छ। Oh!
जति पनि हलचल गयो भने म यो बच्चीलाई यही नै घाँटी निचोरेर मार्दिन्छु। मलाई थाहा छ तपाईँमाथि अन्याय भएको छ। रजनी र इन्सपेक्टर वाग्लेको षड्यन्त्रले तपाईँलाई आफ्नै लोग्नेको हत्यारा बनायो, तर तपाईँले कानुनलाई हातमा लिएर आफ्नो लोग्नेको हत्याराहरूलाई मार्नुभयो। म तपाईँलाई कमसेकम सजाय होस् भनेर
कानूनसँग अपिल गर्नेछु। धन्यवाद, म एकपटक छोरी भेट्न सक्छु। जानुस्। थ्याङ्क यू। हेलो, तिन जेलसम्म त साथ दियो, अब साथ दिँदैन। मैले तँलाई पहिले भनेको होइन, त विकी दादा बिना अधुरी छेस भनेर। तिमी हाँसे फुल फुल्छ, नहाँसे झर्छ, नहाँसे ब्याग हुन्न है। ए हेलो।